So you guys believe in live-in relationships or what? So marriage was पहिला a necessity. Now it's an option. So I feel like it's getting outdated. No, I think marriage भनेको एउटा established social institution हो. So I don't think it's getting outdated. Oh, it's common rules पनि हुन पाइहाल्यो नि. वाइफले गएर पैसा कमाएर बुढोले बसेर घरमा खाना पकाउँदा पनि भइहाल्यो नि. त्यही भएर म चाहिँ यो कुरामा अग्री गर्छु है. हैन वेट अघि चाहिँ बीएलाई चाहिँ नुनको डब्बा रे अहिले चाहिँ यस्तो भन्ने यो त म त मानिन त तर अब ऊ बेरोजगार पुरै भत्कातिर मरिरहेको छ अनि त्यसपछि अब केटीसँग केही गरेर क्षमता छ भने अब भोकभोकै मर्ने कि केटी गएर काम गर्न नि जाने. Hi guys, I'm Arya Gautam, a 12th grader currently studying in Global College of Management, and I'm 18 years old. Hello everyone, this is Samridhhi Prasai, currently studying at Global College of Management. I'm 18 years old. Namaste सबैजनालाई. मेरो नाम चाहिँ Sashwot Thapa. I'm currently 18 years old. I'm also studying Global College of Management. र आज we're going to be discussing about family relations, relationships as a whole, how we observe relationships, not just dating life मा मात्रै नभइकन, but our friendships अनि हामीहरुको family life हरु अनि how we can interact throughout all of this अनि कसरी digital media ले पनि हामीलाई impact गरेको छ भनेर. Is marriage an outdated tradition? Agree. Disagree. Agree. Kina? Outdated marriage? Yeah. So you guys believe in live-in relationships or what? So marriage was पहिला a necessity. Now it's an option. So I feel like it's getting outdated. No, I think marriage भनेको एउटा established social institution हो. So I don't think it's getting outdated. Oh, but marriage को you can change the maybe base or like traditional beliefs and all marriage को related to. Actually, the base नै change भइरहेछ नि त. It's like getting transferred into marriage is being अलिकति अर्कै खाले भइरहेछ क्या जुन त्यसको धरातल हो नि त्यो नै छुट्टिरहेछ क्या. तिम्रो point of view मा त्यसको धरातल or whatever त्यो के हो त? त्यसको धरातल ट्रेडिसनल बिलिफ्स त जस्तो हो नि जय परम्परागत रूपमा बिहे जसरी भइरहेछ त्यसरी नै हुनु पर्यो नि त. म्यारेज नै कन्सिडर गर्नको लागि त ल म्यारेज भनेको के सिन्दुर लगाउने त्यो लगाउने मङ्गलसूत्र यस इट्स मोर लाइक अब म्यारेज हुन्छ भने साइन गर्ने वाला त्यो त छँदैछ तर इफ इट इज त्यो सांस्कृतिक रूपमै बिहे गर्ने हो भने त इट सुड बी मोर लाइक जुन ट्रेडिसनल बिलिफ्सले लिएर आछ त्यो त कन्टिन्यू हुँदै जानै पर्यो नि त किनभने यो त दुईटा परिवारको बिचको बन्धन भगवानलाई साक्षी राखेर वाला बन्धन हो नि त. आई फिल लाइक त्यो कन्सेप्ट चाहिँ मलाई आउटडेटेड लाग्यो क्या होइन किनकि इन माई ओपिनियन होइन बिहे भन्ने बित्तिकै होइन इट्स सो ओल्ड स्कुल जस्तो लाग्छ क्या मलाई होइन किनकि अहिले आइसकेपछि होइन देयर इज सो मेनी अदर अप्सन्स क्या होइन किनकि बिहे भन्ने बित्तिकै एउटा आउटडेटेड कन्सेप्ट आउँछ क्या होइन के अरे यो उमेरभन्दा अगाडिसम्ममा बिहे गरिसक्नुपर्छ है यो उमेरभन्दा अगाडिसम्ममा सोसली एक्सेप्टेबल हो है भन्ने कुरा आउँछ क्या होइन अनि त्यो द्याट्स आउटडेटेड क्या होइन. मेरो पोइन्ट अफ भ्यूमा चाहिँ मैले के भन्न खोजेको भने म्यारेज भन्नाले लाइक एउटा इस्टाब्लिस्ड वेमा चाहिँ भन्न खोजेको नट त्यो सोसाइटल नर्म्ससँग रिलेटेड जस्तै यति वर्षमा हुनुपर्छ दिस इन द्याट सो आई मेन्ट इन द्याट वे त ठिकै छ यु गाइस सॉर्ट इन सम अदर वे त्यसैले मैले डिसएग्री. आई फिल लाइक त्यसरी नै हेर्ने हो भने त आई फिल लाइक द इन्टायर कन्सेप्ट अफ म्यारेज क्यान बी थ्रोन आउट नै क्या होइन बिकज लाइक हेऱ्यौँ भने होइन म्यारेज इट्स अ नेसेसरी सोसल इन्स्टिट्युसन हो होइन इट्स भेरी इम्पोर्टेन्ट फर द सोसाइटी होइन तिमीले भने जस्तै दुईवटा परिवारलाई बन्धन गर्ने होइन भगवानलाई साक्षी राखेर द्याट्स गुड होइन द्याट्स अ ट्रेडिसनल वे टु अप्रोच म्यारेज द्याट्स नाइस होइन आइम नट सेइङ हामीहरूको म्यारेज कम्प्लिटली हटाउने भन्न चाहिँ खोजेको होइन बट आइम सेइङ इट सुड बी लाइक ट्रिटेड एज एन अप्सन क्या अन द टेबल. अहिले हामीहरूको लागि द टेबल इज म्यारेज क्या होइन हामीहरूको कसरी चाहिँ चेन्ज हुनुपर्छ भन्दाखेरि त्यो चाहिँ एउटा टेबलमा भएको एउटा अप्सन मात्रै हो है म्यारेज बाहेक अरू कुरा पनि छ है लिभिङ रिलेसनसिपमा बस्नु मन छ जिन्दगीभर बस न होइन पैसा छ होइन यतिकै उडाउँदै हिँड न होइन को लाइक यु डोन्ट ह्याभ टु बी बाउन्ड टु एउटा पर्सन होइन अर सोसल इन्स्टिट्युसन जस्तो लाग्छ कि होइन सो लाइक यो इन्टायर कन्सेप्ट अफ द म्यारेज बिङ द टेबल होइन त्यो चाहिँ आउटडेटेड हो क्या इट सुड सिम्पली बी एउटा नुनको डब्बा क्या हामीहरूको डिनर टेबलमा त्यो चाहियो भने थप्ने नत्र भने नहाल्ने. Do live-in couples have stronger bonds? Agree. Disagree. किन? Actually, wait, तिमीहरू भन अनि म डिसएग्री वाला पोइन्ट भन्छु. अब अगाडि नै एकअर्कासँग बस्न लाइक अलरेडी प्र्याक्टिस भइसकेको हुन्छ अनि त्यसपछि अझै एकअर्कासँग लाइक बुझिसकेको हुन्छ एकअर्काको बारेमा सो आई गेस इट्स गोना गेट इजियर होइन सिम्पली म त लजिक लगाएर त्यही भने है. यस्तो हो सँगै बिहेको अगाडि बस्यो होइन के नराम्रो बानी छ पहिलेदेखि नै थाहा हुन्छ मन परेन छोडिदियो मन पर्यो बस्यो
अब बिहे गर्दाखेरि चाहिँ समाजलाई सब लिभिङ टुगेदर बसिरहेछ पहिल्यै बसिरहेछ भने उनीहरू आफू एकअर्कालाई सेटिस्फाई गर्न बसिरहेछ नि त एकअर्कालाई राम्ररी बुझ्न बसिरहेछ तर बिहे गर्नु भनेको चाहिँ समाजलाई रिजाउन हो कि खासमा हामी दुईजनाको रिलेसन लिगल हो भनेर देखाउनको लागि नि त अब जब उनीहरू लिभिङ टुगेदरमा बसिरहेछ भने उनीहरूलाई छुट्टिन सजिलो छ कि तर जब बिहे हुन्छ नि त्यति बेला भएपछि उनीहरू बन्धन हुन्छ एउटा बन्धन यो चाहिँ एज अ बन्धन चाहिँ एउटा लक लागिसकेको हुन्छ नि त अनि त्यति बेला चाहिँ अब छुट्टिन पनि गाह्रो भयो नि त अनि लिभिङ टुगेदरमा उनीहरूले बुझ्छ त त्यो बुझ्न त बुझ्यो तर अब त्यो छुट्टिन सजिलो हुन्छ तर बिहे भएपछि छुट्टिन त सजिलो भएन नि त तर त्यो त झन् नराम्रो कुरा होइन र भने किनकि अब छुट्टिन झन् गाह्रो भयो भने होइन लेट्स से अब ल मान्छे एकदमै मन पऱ्यो अरे होइन अरेन्ज म्यारिज छ लभ म्यारिज छ जे भए पनि होइन ल ठिक छ मलाई मान्छे एकदमै मन परेको छ म उसँग पहिले बसेको चाहिँ छुइनँ होइन उसले जसरी आफूलाई प्रेजेन्ट गरेको छ मलाई एकदमै मन पऱ्यो होइन तर फेरि पछि गएर होइन त्यो मान्छेसँग तिमी 24/7 सँगै हुन्छ नि त एउटै ठाउँमा सुत्ने एउटै ठाउँमा खाने ओर्ने त्यो सब भइसकेपछि एउटै छानामा भइसकेपछि आई फिल लाइक इट्स नाउ मच हार्डर फर देम के मलाई चाहिँ इट्स लाइक नोइङ मोर अब त्यो बिहेभन्दा अगाडि भनेको चाहिँ अलि धेरै नै टक्सिसिटी हो जस्तो पनि लाग्छ क्या अलि धेरै नै त्यो अलिकति केही कुरा चाहिँ बिहेपछि पनि होस् रिलेसनसिप चाहिँ आई अग्री होइन तर लिभिङ टुगेदर चाहिँ म अलि डिसअग्री नै हो भनौँ न Do men and women have fixed roles in relationships? या डिसअग्री कमन रोल्स पनि हुन पाइहाल्यो नि वाइफले गएर पैसा कमाएर बुढोले बसेर घरमा खाना पकाउँदा पनि भइहाल्यो नि त्यही भएर म चाहिँ यो कुरामा अग्री गर्छु है अब किन अग्री गर्छु भनेर चाहिँ हल्का क्ल्यारिफिकेसन दिँदाखेरि होइन हामीहरू अहिले कुन सोसाइटीमा बसिरहेछौँ भनेर हेर्न एकदम इम्पोर्टेन्ट छ तिमीले भन्यो होइन सोसाइटी प्लेज अ ह्युज रोल के होइन हामीलाई मन पर्दैन कसैलाई नै मन परिरहेको हुँदैन क्या सोसाइटीले दिएको दबाब तर मानौँ या नमानौँ हामीहरू सब यो सोसाइटीको पार्ट हो होइन त्यो भइसकेपछि सोसाइटीको के एउटा कन्सेप्ट हुन्छ होइन ल ठिक छ यु हेभ अ जेन्डर युआर असाइन्ड अ स्पेसिफिक जेन्डर रोल नराम्रो हो होइन आई अग्री होइन तर फेरि त्यो भइसकेपछि नराम्रो हो भन्दैमा इट डज नट टेक अवे द फ्याक्ट द्याट इट्स स्टिल प्रेभलेन्ट होइन अघि चाहिँ बिहेलाई चाहिँ नुनको डब्बा रे अहिले चाहिँ यस्तो भन्ने यो त म त मानिनँ त yes, society needs reform. That's the way to go for marriages in the future. But what I'm saying is the current status quo. अहिलेको सोसाइटी कस्तो छ त होइन अहिलेको सोसाइटीमा कस्तो छ केटा भइसकेपछि you're supposed to do XYZ. You're supposed to provide XYZ रे होइन completely disagree होइन but still that's what the society says अहिलेको सोसाइटीमा हेऱ्यो भने that's the gender roles रे होइन भन्छन् होइन तर अब बेरोजगार पुरै भत्कातिर मरिरहेछ अनि त्यसपछि अब केटीसँग केही गरेर क्षमता छ भने अब भोकभोकै मर्ने कि केटी गएर काम गर्न नि जाने त नो आइम नट स्पेसिफिकली टकिङ अबाउट प्रिन्सिपल अर्नर ब्रेड विनर त्यस्तो कुरा होइन क्या त्यो फेरि आउटडेटेड कन्सेप्टमा जान्छ वेन वेयर टेकिङ अ लुक एट जेन्डर रोल्सहरू होइन वी निड टु बी हल्का स्पेसिफिक अबाउट इट क्या हेऱ्यो भने धेरै जस्तो घरानामा के हुन्छ भन्दाखेरि होइन बाबा भन्ने बित्तिकै होइन एउटा डोमिनेटिङ फिगर हो क्या एउटा डर लाग्दो फिगर हो क्या बाबासँग चाहिँ जति जे भए पनि होइन हल्का डर चाहिँ हुन्छ होइन मम्मी भन्ने बित्तिकै होइन डर लाग्छ बट स्टिल त्यो क्लोजनेस हुन्छ क्या होइन स्टिल त्यो इमोसनल कनेक्सनले गरेर चाहिँ होइन यु आर मच मोर इजिली सेयर गर्न मिल्छ कि होइन सो त्यो कुरा भइसकेपछि एउटा थेरापिस्टको एउटा कन्सल्ट गर्ने मान्छेको रोल चाहिँ आमाले लिनुहुन्छ होइन साथसाथै अब एडभाइस चाहियो रे हल्का स्ट्रिक्ट एउटा डिसिप्लिनमा बस्ने काम जुन असल्ट गरिन्छ त्यो चाहिँ फेरि बाबाको रोल हुन्छ होइन सो त्यस्तो जुन रोल्सको कुरा गरिरहेको छु आइम टकिङ अबाउट लाइक सोसाइटी प्रेजेन्टिङ त्यस्तो रोल्स इन अहिलेको फ्यामिलीजहरू होइन ओ इट्स अ कमन रोल होइन जसले पनि खेल्न सक्छ त्यो रोल होइन बट वाट आइम टकिङ अबाउट इज करेन्टको सोसाइटीमा चाहिँ कस्तो चाहिँ न्यारेटिभ पुस गरिरहेको छ त सोसाइटीले चाहिँ इनहेरेन्टली यही न्यारेटिभ पुस गरिरहेको छ क्या बाबा भन्ने बित्तिकै त हल्का हुनुपर्छ है यस्तो ड्याम कुर्दिनुपर्छ नि फेरि छोराछोरीले धेरै बोल्यो भने त्यस्तो खालको एउटा न्यारेटिभ सेट गरिसकेपछि आई फिल लाइक जेन्डर रोल्स त्यसरी चाहिँ बसेको हो सो म अझै सकमा छु यो अघिको चाहिँ म्यारेज आउटडेटेड र अहिले चाहिँ जेन्डर रोल्स चाहिँ ल अलराइट इट्स ओके इफ यु डिसएग्री Should career come before relationships? Oh, agree. Agree. Disagree. किन? Career को settlement before relationship. Yeah. I guess relationship is all about growing together. Okay, so like, सँगै when you grow together, पछि career पनि त त्यसपछि you can settle down. That's what I think. तिमीहरू किन भन्दाखेरि एक्चुअली मसँग करियर छ भने त मैले मेरो पार्टनरलाई पनि केही बेटरमेन्ट दिन सक्छु नि त अब मेरो आफ्नै करियर डामाडोल छ हामी दुईजना सँगै अगाडि अगाडि बढ्दै जाने भनेर उसलाई पनि लगेर त्यही दलदलमा फसाउनु भन्दा त एटलिस्ट मसँग केही टेक्ने सहारा छ र त म पनि अघि बढ्न सक्छु र उसलाई नै अगाडि बढ्न सक्छु त
सँगै ग्रो त गर्ने तर मसँग नि करियर छ उसँग नि करियर छ अनि अझ बेटरमेन्टमा जाने मेरो चाहिँ त्यो पर्सपेक्टिभ होइन आई फिल लाइक चाहे त्यो मान्छे दलदलमै फसेको होस् होइन आई फिल लाइक बिङ इन अ रिलेसनसिप इज अल अबाउट जो चाहिँ दलदलमा छैन त्यसले चाहिँ निकाल्ने दुवैजना फसेको छ दुवैजना सँगसँगै निस्किने होइन आई फिल लाइक त्यो पर्सपेक्टिभमा चाहिँ आई डु अग्री विथ द्याट मैले चाहिँ कुन पर्सपेक्टिभबाट यसलाई अप्रोच गरेको छु भन्दाखेरि होइन फर मी पर्सनली करियर भन्ने बित्तिकै बिङ सक्सेसफुल इन माई करियर होइन इट्स भेरी ट्रेनिङ फर मी इट्स एकदमै नै टायरिङ फर मी इट टेक्स अ लट इट डिमान्ड्स अ लट होइन धेरै कुरा हुन्छ क्या यसमा धेरै एस्पेक्ट्सहरू हुन्छ होइन धेरै टाइम हुन्छ होइन त्यसको माथि अब सेटलिङ डाउन एट द्याट टाइम होइन द्याट्स नट इट क्या होइन द्याट्स नट अ फिजिबल अप्रोच जस्तो लाग्छ किनकि सेटल डाउन गर्ने कि अब अझै त्यो एनर्जीलाई करियरतिर नै इन्भेस्ट गर्ने होइन किनकि मैले त्यो एनर्जीलाई सेटलिङ डाउनको सट्टामा करियरमै इन्भेस्ट गरेँ भने मेबी मेरो सक्सेस छिटो आउँछ कि मेबी आई गेट अ बेटर हाई कि होइन के थाहा होइन सो त्यो कुरा भइसकेपछि आई फिल लाइक करियर सेन्ट्रिक भएर चाहिँ काम गरिराख्यो भने होइन पछि गएर सेटल डाउन गर्नमा अन द लङ रन इट्स मच इजियर इन द एन्ड गोल के एउटा पोइन्ट अफ भ्यूबाट त्यो पनि हुनसक्छ फ्युचर सेक्योर हुन्छ Is personal freedom more important than family expectations? अग्री डिसएग्री टु एन एक्सटेन्ट कस्तो भन्दाखेरि अब पर्सनल फ्रिडम जुन छ होइन इट्स अ गिभन सबजना चाहिन्छ स्पेसली हामीहरूको एजमा आएपछि वाट आर नोटिस इज वी लाइक आवर पर्सनल फ्रिडम एन्ड इन्डिपेन्डेन्स मोर देन अदर जेनेरेसन्स होइन बट आई फिल लाइक we need to sacrifice it a little bit for our family पनि के होइन बिकज समटाइम्स जुन फ्यामिलीको एक्सपेक्टेसन हुन्छ होइन इट्स एकदमै नै नेसेसरी के होइन सोसाइटल एक्सपेक्टेसनले गरेर होस् या जसले गरेर होस् होइन एउटा जुन एक्सपेक्टेसन हाम्रो माथि हुन्छ आई फिल लाइक टु अ सर्टेन एक्सटेन्ट वी डु हेभ टु फुलफिल इट होइन कहिलेकाहीँ हामीहरूको फ्रिडमलाई छोड्नै पर्छ होइन बट वन्स अगेन आइ एम टकिङ अबाउट टु एन एक्सटेन्ट होइन यो सब सिचुएसनलमा आउँछ होइन अब यत्रो वर्षको लागि हुर्काउनु भएको छ होइन प्यारेन्ट्सहरूले होइन फ्यामिलीले के बर्डन लिएर हुर्काएको हुन्छ के झगडा गरेर हुर्काएको हुन्छ होइन त्यो सब भइसकेपछि पनि होइन इफ यु क्यान नट लाइक कम्प्रोमाइज इन अ सर्टेन एस्पेक्ट आइ एम नट सेङ फ्रिडमलाई कम्प्लिटली गिभ अप गर्नुपर्छ नो फ्रिडम इज द फर्स्ट प्रायोरिटी इट्स द प्राइमेरी प्रायोरिटी तर त्यो भन्दैमा एउटा फ्यामिलीको एक्सपेक्टेसन आएर द्याट कोलाइड्स होइन त्यति बेलामा हामीहरूले चाहिँ एउटा कलेक्टेड माइन्डसेटले क्या होइन म त फ्रिडमै चुज गर्छु भनेर भन्नुभन्दा पनि होइन ल के हो त यो र यो मेरो फ्रिडम कतिको इम्पोर्टेन्ट छ त होइन फाइन्डिङ द मिडल ग्राउन्ड आई फिल लाइक किनकि जति जे प्रोग्रेसिभ माइन्डसेट भए पनि हामीहरू हार्ड हेडेड हुनु हुँदैन क्या हामीहरू पनि होइन ओपन हुनुपर्छ भनेर भन्ने तर फेरि आफ्नो इन्डिपेन्डेन्स चाहिन्छ नो इफ नो बट मेरो कुरा क्लियर कट भन्न थाल्यो भने फेरि द्याट्स नट ओपन माइन्डेड नि नो इफ नो बट मेरो कुरा क्लियर कट त्यस्तो भयो भने फेरि इट्स नट रियली प्रोग्रेसिभ क्या फ्यामिली एक्सपेक्टेसन्स पनि हुनु पऱ्यो पर्सनल फ्रिडम पनि हुनु पऱ्यो तर फ्यामिली एक्सपेक्टेसन्स चाहिँ अलिकति सोसाइटीबाट पनि इन्फ्लुएन्स भएर पनि पेरेन्ट्सहरू अलिक बढी प्रेसर पर्न सकेको हुन्छ क्या अनि त्यो केसमा चाहिँ हामीले अब इक्जाम्पलको लागि सबैभन्दा राम्रो केस भनेको चाहिँ मलाई मेरो बोयफ्रेन्डसँग बिहे गर्नु छ तर मेरो पेरेन्ट्सलाई हुँदैन त्यो किन भन्दाखेरि उसको जात सानो छ अरे त्यस्तो सिचुएसनमा त अब पेरेन्ट्सहरू सोसाइटीबाट इन्फ्लुएन्स भएर नगर भन्ने हो नि त त्यो कुरा त तर मेरो पर्सनल फ्रिडम मैले चुज गरेँ भने उहाँहरूले छोरीको खुसी त देख्न सकिन्छ नि सो पर्सनल फ्रिडम इज बेटर Do families accept intercaste marriage? म त मिडल ग्राउन्डमा अग्री नै डिसअग्री नै होइन यो त सोच्नै पर्ने कुरा भयो यार सोच्नै पर्ने सोध्नै पर्ने सोध्नै पर्ने किनकि आई गेस तिमी भन अग्री मेरो परिवारमा चाहिँ कस्तो छ भन्दाखेरि मैले पहिले भनेको जस्तो नि होइन ट्रेडिसनल माइन्डसेट हुन्छ ट्रेडिसनल फ्यामिली स्ट्रक्चर नै हो होइन तर त्यो भन्दैमा उहाँहरूले बिहे गरेको अनुसार पनि उहाँहरूले जसरी हुर्किनु भयो जसरी मलाई हुर्काउनु भयो त्यसको अनुसारमा दे हेभ अड्याप्टेड क्वाइट अ लट होइन मेरै परिवारमा पनि देयर आर इन्टरकास्ट म्यारेजेसहरू पनि होइन सो त्यो भइसकेपछि इट डज मेक इट अ लट इजियर फर मी पनि क्या होइन सो त्यो कुराहरू टेबलमा ल्याइसकेपछि पनि होइन मैले चाहिँ यसो सोच्दाखेरि चाहिँ अहिले आई थिङ्क आई अग्री टु किनकि पहिला के मेरो मामुको मामु इज नेवार मामुको बाबा इज बाहुन के सो लाइक पहिला ग्रान्ड पेरेन्ट्स के त्यस्तो भएपछि आई गेस अहिले चाहिँ प्रब्लम हुँदैन होला मेरो फ्यामिली चाहिँ अब एक्सेप्टेबल भए पनि त्यही सोसाइटीले चाहिँ अलि धेरै रोल प्ले गर्ने भएको भएर त्यहाँ चाहिँ अब दुई मतको कुरा आउने चाहिँ त्यही सकेसम्म चाहिँ इट्स लाइक ब्याकआउटै होम भन्ने कुरा आउँछ तर अब पर्सनल फ्रिडम त्यस मोर भनिसकेँ मैले मेरो फ्रिडम पनि त व्यक्त गर्न पाउनु पऱ्यो नि त मैले त्यही हो Are LGBTQIA plus relationships accepted? यसमा चाहिँ आई फिल लाइक इट्स अ प्रिटी सेकी लाइन एउटा एकदमै नै थिन लाइनमा हिँडिरहेको छौँ क्या हामीहरू होइन नट सेङ मेरो
परिवारमा दे आर नट एक्सेप्टिङ अफ इट होइन हामीहरूको परिवारमा पनि हेऱ्यौँ भने होइन मेरो मामा घर दिक्तेलमा हो होइन त्यहाँबाट पनि होइन वी आर कनेक्टेड होइन इन सम वे होइन हामीहरूको रिलेटिभ्सहरू त्यस्तो त्यस्तो गर्दै पनि होइन वी आर कनेक्टेड टु पिपल द्याट आर अ पार्ट अफ द LGBTQ+ कम्युनिटी पनि होइन त्यो भइसकेपछि दे डु नो वाट द कन्सेप्ट इज दे आर ओपन टु द आइडिया दे डु नो वाट दिस इज उनीहरूले किन गर्छन् यस्तो भनेर जुन त्यो माइन्डसेट हुन्छ जुन त्यो पर्सपेक्टिभ हुन्छ दे नो अबाउट इट होइन तर त्यो भनिसकेपछि पनि होइन आई फिल लाइक दिस इज अ ह्युज ट्याबु क्या होइन एकदमै नै अनस्पोकन कुरा नै हो क्या होइन उहाँको जेनेरेसनलाई नै दोष दिन मिल्दैन कि हाम्रै जेनेरेसनमा हेरौँ न होइन इभन वी आर नट एक्सेप्टिङ अर विलिङ अफ दिज आइडियाज क्या हामीहरूको साथी दे माइट कम आउट होइन देयर लाइक म LGBTQ कम्युनिटीको मान्छे हो होइन वेयर लाइक आर यु स्योर हामीहरूको फर्स्ट क्वेसन भनेको आई एम प्राउड अफ यु आई कङ्ग्रेचुलेट यु यु आर एक्सेप्टेड भन्दा पनि होइन त जिस्केको हो कि होइन भन्ने हुन्छ होइन हामीहरूको जेनेरेसनमा पनि दोज थिङ्स देयर सिन एज जोक्स क्या देयर सिन एज स्लर्स होइन देयर सिन एज गालीहरू क्या होइन सो त्यो कुरा भइसकेपछि पनि इट्स इन्स्टिट्युसनलाइज क्या हामीहरूको इन्टायर सोसाइटी पनि दोष दिन मिल्दैन क्या हामीहरूको इन्टायर लाइफमा नै दिस हेज बिन नर्मलाइज क्या LGBTQ+ इज ट्याबु दिस इज नर्मल होइन यो हामीहरूको स्कुल लेभलदेखि कलेज लेभलदेखि हरेक लेभलमा यो इन्स्टिट्युसनल लेभलदेखि नै होइन हामीहरूलाई देखाइएको कुरा हो क्या होइन कसरी भनेर क्वेसन आउन सक्छ होइन बिकज हेऱ्यौँ भने होइन म्यारिज गेट्स अल द एक्सपोजर होइन रिलेसनसिप्स दे गेट अल द एक्सपोजर होइन अनि हेटेरोसेक्सुअल रिलेसनसिप्स दे गेट अल द एक्सपोजर होमोसेक्सुअल रिलेसनसिप्स वी किप इट अन्डर द ब्ल्याङ्केट है यो ब्ल्याङ्केट बाहिर कहिले पनि आउनु हुँदैन होइन यो भनेको क्लोजेटभित्र नै राख्ने कुरा हो भन्ने कुरा हुन्छ कि होइन सो यो अन्धकारमा राखिसकेपछि होइन हामीहरूको ग्राउन्ड लेभलदेखि नै यस्तो छ कि होइन ग्राउन्ड लेभलदेखि नै यसको कुरा नगरौँ यसको कुरा गर्नु हुँदैन बच्चैदेखि त्यो कुरा भइसकेपछि हामीहरू नै एक्सेप्टिङ छैनौँ कि यो कुराको होइन सो आई फिल लाइक या इट्स अ भेरी थिन लाइन अनि अनेस्टली वी क्यान नट पुट द ब्लेम अन एनी वान इन्स्टेड हामीहरूले नै यो चेन्ज गर्नुपर्ने कुरा हो जस्तो लाग्छ Traditional dating or online dating? So I guess traditional dating चाहिँ एकदम वाउ जस्तो लाग्छ अहिले हामीले सुन्दा फिल्मी के त्यो हुन्छ नि शाहरुख खानले बलिउडमा टक्क रोज दिने अनि हुन्छ मैं तुमसे प्यार करता हूँ whatever होइन घडीमा साडीको पल्लु ओहो वाउ त्यस्तो लाइक यु नो मेबी त्यो चाहिँ अलिक बढी लास्ट गर्छ जस्तो लाग्छ है मलाई चाहिँ किनकि अनलाइन भन्दा पनि अनलाइन चाहिँ हो यार आज छ भोलि छैन किनकि एकैचोटि ब्लक होइन सो मेबी ट्रेडिसनल चाहिँ मलाई चाहिँ बेस्ट लाग्छ अहिले मलाई नि ट्रेडिसनलै बेटर लाग्छ ट्रेडिसनलमा चाहिँ अब हाम्रो परम्परागत रिलेसनसिप्स हेर्ने हो भने चाहिँ उनीहरू चाहिँ इमोसनली अट्याच्ड हुन्छ क्या यहाँ चाहिँ मोर लाइक फिजिकल अट्र्याक्सन हुन्छ क्या अनलाइनमा भेट्यो अनि अनलाइनमा भेट्यो अब फोन गऱ्यो अनि मेसेज गऱ्यो हामी भोलि भेट्यौँ न भन्यो भेट्यो अनि त्यसपछि केही कुरा मिल्दैन उसले भनेको कसले मान्दैन यसले भनेको मान्दैन योसँग के भएको छ र आज त हिजो त मिलायो ब्रेकअप गरिदिन्छु नि भने अर्कोसँग मेसेज गर्यो त्यसरी चल्दै जान्छ अनलाइन डेटिङ चाहिँ तर ट्रेडिसनल डेटिङको कुरा गर्ने हो भने चाहिँ एउटै मान्छेको लागि कति वर्षसम्म पनि कुरेर बस्न सक्छ क्या उसले अब आज लेटर लेखाएको छ त्यो लेटर कति वर्षपछि पुग्छ थाहा छैन तर त्यो लेटरको फिडब्याकको लागि पनि ऊ कुरेर बसेको हुन्छ क्या त्यति प्योर प्रेमको अगाडि अहिलेको यो अनलाइन डेटिङ त म हावा हो भन्छु म चाहिँ कम्प्लिटली अग्री गर्दिनँ होइन कम्प्लिट डिसएग्री होइन किनकि अब ट्रेडिसनल डेटिङ हेरौँ होइन ट्रेडिसनल डेटिङ भनेको हामीहरूको एकदमै एउटा के भन्ने डाइल्युटेड भन्दा पनि रोज कलर ग्लासेस लगाएको छौँ क्या हामीहरूले चाहिँ होइन एउटा कलर भएको ग्लासेस छ दुनियाँ नै त्यही कलर हो जस्तो लागिरहेछ क्या हामीहरूलाई होइन फिल्मी तरिकाले हेरिरहेको छौँ ट्रेडिसनल डेटिङ इट्स नट जस्ट अबाउट फिल्मी तरिकाले हेर्ने क्या होइन ट्रेडिसनल डेटिङको जुन इनहेरेन्ट कुराहरू छ होइन हुन त हामीहरू कोही पनि थिएन मलाई होइन त्यति बेलामा त्यो ट्रेडिसनल डेटिङ हुँदाखेरि होइन तर दाइ दिदीहरूबाट कुरा सुन्दाखेरि पनि होइन के फिल दाइ दिदीहरू ट्रेडिसनल डेटिङ इज मोर अबाउट स्ट्रगल तर त्यही स्ट्रगलले गर्दा झन् बढी अट्याचमेन्ट हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ अहिलेको मान्छेले चाहिँ स्ट्रगलै केही त गरेको छैन जम्मा मेसेज गर्यो उसलाई नि मन पर्यो लभ यु भने सक्यो तर त्यसमा चाहिँ आई फिल लाइक द स्ट्रगल अनि जुन यो कनेक्सनको कुरा हुन्छ द्याट्स सब्जेक्टिभ क्या त्यो मान्छेमा भर पर्छ क्या जस्ट बिकज अनलाइन डेटिङ आएको छ अब यो मान्छे चाहिँ होइन हावादारी गर्न मात्रै आएको इट्स जस्ट अट्र्याक्सन यो म कस्तो देखिन्छु बाहिरी रूपमा मात्रै अट्र्याक्टेड छ त्यस्तो हुँदैन क्या होइन अनलाइन डेटिङ भन्ने बित्तिकै पनि होइन आई डु हेभ फ्रेन्ड्सहरू होइन जसले अनलाइन डेटिङ गरेको छ अनि धेरै लङ टर्म रिलेसनसिप्स नै क्या होइन 3-4 वर्ष 2-3 वर्ष भएको पनि छ होइन सो इट्स नट कि अनलाइन भन्ने बित्तिकै टिक्दैन ट्रेडिसनल भन्दा हावा छ त्यस्तो होइन क्या रोज दिनै लेटर लेख्ने होइन त्यो हो
इट्स इन अ प्लेस, इट्स कर्नी, इट्स राम्रो, इट्स क्युट होइन. तर त्यो भन्दैमा होइन अनलाइन डेटिङ हावा भनेर डिस्कार्ड गर्न नि मिल्दैन क्या. इट डज मेक डेटिङ इजियर होइन. इट डज मेक के अरे टकिङ टु न्यू पिपल मच इजियर क्या. इन्स्टाग्राममा गयो, आइडी सर्च गर्यो होइन, मेसेज पठायो होइन, पिकअप लाइन दियो होइन, पिकअप लाइन. सो त्यो त्यसले गरेर इट्स मच मोर इजियर टु फाइन्ड न्यू पिपल, इट्स मच मोर इजियर टु कनेक्ट टु न्यू पिपल होइन. ट्रेडिसनल डेटिङमा वी डिड नट ह्याभ यस्तो सुविधा क्या. ट्रेडिसनल डेटिङमा सर्टेन मान्छेसँग दिनदिनै इन्टरेक्ट गरिराखेको हुन्छ होइन. अनि त्यो इन्टरेक्सनको बेसिसमा माया बस्छ होइन. तर फेरि त्यो गरिसकेपछि त्यो मान्छे जहिले पनि आफ्नो आइडियल मान्छे नहुन सक्छ होइन. मेबी त्यो कम्प्रोमाइज जसरी हेर्न सक्छौँ कि के थाहा होइन. तर अनलाइन डेटिङ भएपछि त्यो कम्प्रोमाइजको बाटो नै राख्दैन क्या. तिमीले भन्यो नि ब्लक हुन्छ, ब्लक हुनुको पनि कारण त छ होला नि होइन. यो मान्छे मलाई ठिक लागेन, ब्लक भयो होइन. र ठिक छ, आई क्यान फाइन्ड बेटर अल्टरनेटिभ्स, आई क्यान फाइन्ड बेटर पिपल, आई क्यान फाइन्ड पिपल द्याट आर बेटर फर मी होइन. त्यस्तो माइन्डसेट भइसकेपछि आई फिल लाइक अनलाइन डेटिङ लास्ट्स मोर होइन. You guys disagree? अहिलेको लागि चाहिँ I'll stick to traditional dating. पछि let's see. फ्युचरमा who knows. स्केयर्स कुराकै महत्त्व बढी हुन्छ जस्तो लाग्छ. अनलाइनमा त अब कति हो कति भेट्यो. तर डोन्ट यु थिङ्क कति हो कति भेटेको छ, तर त्यहाँमध्ये पनि एउटालाई पिकआउट गरेर त्यो स्पेसल लाग्यो भने त्यो झन् स्पेसल होइन र. कति हो कति थोरैमा चाहिँ भेटिरहेछ क्या. हामी एकदम थोरैमा भेटाइरहेछौँ अनि त्यसमा चाहिँ पिक गर्न पाइरहेछ भने पो मैले वाउ मेरो सपनाको महाराज भेट्छु त. Do modern relationships not last? ओके, अहिलेको रिलेसनसिप्स छिटो बन्ने फेरि टुट्ने, फेरि बन्ने टुट्ने, यो अब एक्सपिरियन्सेस हो क्या. एक्सपिरियन्स गरेछ हो. एक्सपिरियन्स नै त गरेको छुइनँ नै होइन. त्यही पनि लाइक मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो छिटो टुट्ने फेरि आउने, टुट्ने फेरि आउने मान्छे एकदमै सब्जेक्टिभ कुरा हो क्या. हाम्रो हरेक मान्छे बिचको एक्सपिरियन्स जुन डिफ्रेन्ट हुन्छ त्यो कुरालाई आएर जेनरलाइज गर्न खोजिरहेको छौँ जस्तो लाग्यो क्या होइन. यो कुराको अब ठिक छ होइन. सपोज मलाई ब्याड एक्सपिरियन्स भयो अरे होइन अनलाइन डेटिङले गरेर, मोडर्न डे डेटिङले गरेर ब्याड एक्सपिरियन्स भयो अरे. म कन्सटेन्टली अन एन्ड अफ छु अरे होइन. जुन एउटा कन्सेप्ट छ क्या एउटा के अरे टक्सिक रिलेसनसिप भनिन्छ होइन, जुन चाहिँ हामीहरूको स्वास्थ्यको लागि हानिकारक छ. फिजिकल्ली होइन, मेन्टली मानसिक रूपले हानिकारक छ होइन. त्यो मान्छेको नराम्रो बानी हुनसक्छ होइन. तैँले यो गर्नुपर्छ यो खानुपर्छ भन्ने जुन एउटा कन्ट्रोलिङ बिहेभियर हुन्छ त्यस्तो हुनसक्छ होइन. कि त झुट बोल्ने होइन, प्याथोलोजिकल लायर भन्छ त्यसलाई होइन, त्यस्तो हुनसक्छ होइन. सो त्यो टक्सिक रिलेसनसिपमा हुने होइन त्यो वन्स अगेन सब्जेक्टिभ कुरामा आइपुग्छ क्या होइन. त्यो मलाई त्यस्तो एक्सपिरियन्स भएको हुनसक्छ होइन. तर त्यो भन्दैमा मेरो साथीलाई पनि त्यस्तो एक्सपिरियन्स हुनुपर्छ भन्ने नेसेसरी छैन नि त होइन. एकदमै एउटा जेनरल कन्सेप्ट हो कि, एकदमै भास्ट कन्सेप्ट हो क्या. सपोज अब यसलाई अझै हामीहरू डम डाउन गऱ्यौँ है त, अझै सिम्प्लिफाई गर्दाखेरि होइन म्यारिजलाई नै हेरौँ न. किनकि यो कुरा त हामीहरू फ्यामिलियर छौँ ट्रेडिसनल म्यारिजेसहरूसँग होइन, हामीले देखेको छौँ होइन. ट्रेडिसनल म्यारिजमा पनि हेरौँ न, सम म्यारिजेस वर्कआउट होइन, म्यारिजहरू काम गर्छ, देयर सो ह्याप्पी, देयर मेन्ट फर इच अदर, कस्तो राम्ररी हुन्छ होइन. अरेन्ज म्यारिज नै होस् न होइन, बट स्टिल दे हेभ अ लङ फुलफिल्ड म्यारिज होइन, हामीहरूको हजुरबुवाहरूको पालादेखि नै जसरी होइन. तर फेरि सम म्यारिजेस दे डिभोर्स हुन्छ क्या, एकदमै छिटो डिभोर्स हुन्छ होइन. कन्सटेन्टली रिम्यारिजेस त्यो साइकलमा ट्र्याप हुन्छ होइन. सो त्यो कुरा इन्हेरेन्टली सब्जेक्टिभ भयो. त्यो कुरा हुँदैमा त कोहीको भयो भन्दैमा बिहेलाई त दोष दिन मिल्दैन नि त होइन. त्यसरी नै कोहीको भयो भन्दैमा कि तर धेरै मान्छेको भयो भने पनि होइन डेटिङलाई त दोष दिन मिल्दैन नि त होइन. इट्स सिम्पली एउटा सब्जेक्टिभ कन्सेप्ट जस्तो लाग्छ होइन. अनि त्यही भएर हजुरबुवा हजुरआमाको पालासँग पनि कम्पेयर नै गर्ने हो भने पनि होइन त्यति बेलामा पनि यस्तो कुराहरू हुन्थ्यो. तर द की डिफ्रेन्स इज त्यति बेलाको म्यारिजेसहरू किन टिक्थ्यो त, त्यति बेलाको रिलेसनसिप्सहरू किन टिक्थ्यो त, किनकि त्यति बेलामा अरू केही अल्टरनेटिभ थिएन क्या. त्यति बेलामा सोसाइटीको मात्रै कुरा होइन, इन्डिभिजुअल्सकोमा पनि होइन म्यारिज वाज मोर सो सिन एज एउटा बाध्यता क्या होइन. मैले बिहे गर्नै पर्छ, फेरि छुट्न पाइँदैन. त्यति बेला चाहिँ कम्प्रोमाइज गर्ने सिस्टम थियो, अहिले चाहिँ कम्प्रोमाइजको नाममा जेरो. कम्प्रोमाइजेसनमा फेरि म डिसएग्री गर्छु बिकज आई डोन्ट बिलिभ इट बोइल्स डाउन टु जस्ट कम्प्रोमाइजेसन. कम्प्रोमाइजेसन त अहिले पनि हुन्छ होइन. कतिपय मान्छेहरूको होइन एउटा कन्सेप्ट हुन्छ क्या रेड फ्ल्याग भन्ने होइन, रातो झन्डा रे होइन. त्यो भनेको कुनै मान्छेको नराम्रो क्वालिटिज. सो त्यस्तो नराम्रो क्वालिटिज भए पनि यु डोन्ट
के अरे यु डोन्ट इग्नोर दोज क्वालिटिज पनि बट यु डोन्ट कम्प्लिटली गेट अवे फ्रम अ पर्सन जस्ट बिकज दे हेभ नराम्रो क्वालिटिज जस्तो लाग्छ कि होइन. सो अहिलेको मोडर्न एजमा पनि होइन कुनै मान्छे मन परेन, कुनै मान्छेको केही क्वालिटिज मन परेन, ल ठिक छ आई कम्प्रोमाइज होइन, ल ठिक छ दिस इज एन नराम्रो ट्रेड द्याट आई क्यान लिभ विथ, दिस इज एउटा नराम्रो बानी जुनसँग म बाँच्न सक्छु भन्ने एउटा माइन्डसेट हुन्छ अझै पनि होइन. सो आई फिल लाइक कम्प्रोमाइजको ल्याक भन्दा पनि अहिले चाहिँ लाइक त्यति बेला चाहिँ के थियो भन्दाखेरि त्यही तिमीले भनेको जसरी होइन त्यति बेलामा अरू केही चोइसै थिएन, अरू केही अल्टरनेटिभ नै थिएन. अहिले सिम्पली अल्टरनेटिभ आएको, अहिले सिम्पली इन्डिपेन्डेन्स ग्रो भइरहेको छ क्या होइन. स्पेसली हेऱ्यौँ भने पनि पहिलेको एजमा चाहिँ होइन रिलेसनसिप्सहरूमा होइन मेन दे वर सपोज टु बी द प्रिन्सिपल अर्नर होइन, वुमेन दे वर सपोज टु बी द केयर गिभर्सहरू खालको एउटा जुन जेन्डर रोल असाइन गरिन्थ्यो. त्यसको कारणले वुमेन डिड नट ह्याभ द फ्रिडम के, उनीहरूले होइन यसले मलाई राम्ररी ट्रिट गरेको छैन म निस्किन्छु भन्ने त्यो फ्रिडमै हुँदैन थियो. तर अहिले आएर दे बिकम स्ट्रङ इन्डिपेन्डेन्ट पिपल इन्डिभिजुअल्सहरू होइन. सो त्यो भइसकेपछि नाउ वी हेभ द फ्रिडम के दुइटै साइडले मलाई यसले बिहेभ गरेको मन परेन म निस्किन्छु, मलाई यसले बिहेभ गरेको मन परेन म निस्किन्छु. त्यही भएर चाहिँ हामीहरूको कन्सटेन्टली अन एन्ड अफ धेरै ब्रेकअपहरू हुने, धेरै ब्रेक्सहरू हुने, धेरै डिभोर्सहरू हुने अहिलेको मोडर्न एज डेटिङमा त्यही भएर चाहिँ आएको जस्तो लाग्छ. इट्स नट अ फल्ट अफ द सिस्टम, इट्स मोर सो गिभिङ मोर फ्रिडम मोर पावर अनि अझै सजिलो बनाइदिएको क्या सबैजनाको लागि जस्तो लाग्छ. तर आई गेस अहिले मेन प्रब्लम्स भने मेबी इगो क्ल्यास पनि धेरै भइरहेछ किनकि अहिलेको मान्छेहरूमा चाहिँ इगो चाहिँ एकदम बढेको छ कि अनि एकदम इगोइस्टिक भएका छन् मान्छेहरू. सो लाइक इगो क्ल्यासले गर्दा पनि ब्रेकअपहरू चाहिँ भइरहेको छ. अनि प्लस मेबी टाइम पनि अलि म्यानेज नगर्ने कुराहरू जस्तै एफर्ट सो इन नगर्ने कि जस्तै एक्सपेक्टेसन्स भर्सेस रियालिटी जस्तो हुन्छ कि आफूले के एक्सपेक्ट गरेको हुन्छ अर्को मान्छेले चाहिँ अर्कै दिइरहेको हुन्छ आफ्नो त्यही त नि. बट आई फिल लाइक द्याट्स अ गुड साइन त, त्यो त एउटा राम्रो एउटा मेट्रिक हो जस्तो लाग्छ मलाई, मेजरमेन्टको एउटा राम्रो मेट्रिक हो जस्तो लाग्छ क्या. किनकि जति धेरै ब्रेकअप भइरहेको छ, जति धेरै टुट्ने सम्बन्ध टुट्ने कुराहरू भइरहेको छ हो एकदमै नराम्रो कुरा, एकदमै ट्रमेटिक एक्सपिरियन्स हो, एकदमै इमोसनल एक्सपिरियन्स हो. तर त्यो भन्दैमा वाट वी अल्सो अब्जर्भ इज पिपल ब्रेकिङ फ्री फ्रम रिलेसनसिप द्याट दे आर नट ह्याप्पी इन नि त होइन. सो आई फिल लाइक यो धेरै टुट्ने एकदमै सर्ट लिभड रिलेसनसिप्स हुने दिस इज एक्चुअली अ गुड थिङ क्या. बिकज नाउ यु गेट टु लर्न मोर अबाउट युर सेल्फ वाइल बिङ इन मल्टिपल रिलेसनसिप्स पनि क्या होइन. म यो मान्छेले मलाई ट्रिट गर्दाखेरि म कसरी रियाक्ट गरिरहेको छु होइन, म अरू मान्छेलाई कसरी अफेक्सन सो गरिरहेको छु, म अरू मान्छेलाई कसरी मेरो आत्मीयता मेरो माया कसरी देखाउन सक्छु भनेर पनि हरेक रिलेसनसिपबाट सिक्न मिल्छ. साथसाथै ल ठिक छ यसले मलाई ट्रिट गरेको मन परेन, मलाई चाहिँ यस्तो यस्तो चाहिने रहेछ भनेर एउटा स्ट्यान्डर्ड सेट गर्छ क्या होइन. सो कन्सटेन्टली ब्रेकअपहरू भइराख्ने, कन्सटेन्टली छुट्टिने आई फिल लाइक द्याट्स अ गुड थिङ क्या, द्याट्स अ राम्रो साइन. बिकज त्यस्तो गरिसकेपछि यु गेट मोर एक्सपिरियन्स जस्तो लाग्छ क्या होइन. अनि पछिको जुन एउटा पर्फेक्ट तिम्रो राजकुमार आइपुग्छ होइन, महाराज आइपुग्छ, त्यति बेलामा चाहिँ आई फिल लाइक यु अल्सो बिकम द महारानी, यु अल्सो बिकम द रानी क्या. त्यस्तो मलाई धेरै टेस्ट एन्ड एक्सपिरियन्स चाहिँ चाहिएन, मलाई एउटा रिलेसनसिप भयो काफी छ. एकदम त्यसमा चाहिँ होस् न सर्ट टर्म इन्जोयमेन्ट हुन्छ नि त. अहिलेको धेरै जस्तो रिलेसनसिपले चाहिँ एकदमै कपल्सहरूले चाहिँ एकदमै सर्ट टाइमको लागि मात्र केही कुरालाई एनालाइज गर्छ क्या. तर त्यो लङ टर्मसम्म त उनीहरूको त्यो थिङ्किङ नै हुँदैन कि अब यो फ्युचरमा हाम्रो के हुन्छ भनेर सोच्दैन. अनि उनीहरूको एक्सपेक्टेसन मिट हुँदैन, बिचमा गएर लङ डिस्टेन्स रिलेसनसिप भइदिन्छ अनि त्यसपछि बिचमा गएर क्ल्यास आउँछ अनि ब्रेकअप हुन्छ. यस्तो हुँदै गएपछि नयाँ मल्टिपल रिलेसनसिप टेस्ट गर्नुभन्दा त इट्स बेटर एउटै मान्छेसँग बरु केही कुरा आफ्नो कम्प्रोमाइज गर्न सकिन्छ, केही कुरा उसकै राम्ररी बुझेर त्यही रिलेसनसिपलाई अगाडि लान सकिन्छ भन्ने चाहिँ बेटर हुन्छ होला नि त.